हेलो एन्ड नमस्ते फ्रेन्ड, वेलकम टु वर्ल्ड रिपोर्ट। आज हामीले भिडियोमा डिस्कस गर्न गइरहेको छौँ कि एसियन डेभलपमेन्ट ब्याङ्कले चाहिँ नेपाललाई $150 मिलियन लोन दिने एप्रुभ गरेको छ, जो एउटा ह्युज एमाउन्ट हो नेपाल जस्तो सानो इकोनोमीको लागि। र एक तरिकाले भन्न सक्छ नेपालको यो इकोनोमीलाई बुस्ट गर्ने एक तरिकाको राम्रो चान्स रहेको छ, किनकि कोरोना भाइरसले गर्दा नेपालको जुन जिडिपी रहेको छ त्यो पनि डिक्रिज भएको छ र नेपालमा क्यापिटल कमी हुनाले धेरै इन्फ्रास्ट्रक्चर प्रोजेक्टहरूको चाहिँ कन्ट्र्याक्टहरू या जुन नयाँ प्रोजेक्टहरू हुन्छ तीमा काम चाहिँ त्यति स्पिडमा भएको छैन जति पहिला स्पिडमा हुने प्रेडिक्ट गरिएको थियो, जसले गर्दाखेरि यो एउटा इम्पोर्टेन्ट डिसिजन भएको छ। र यसको चाहिँ क्वेकमा चाहिँ यो दुईटा इन्टरनेसनल एयरपोर्टमा चाहिँ मेनली यसले फोकस गर्ने भएको छ। एउटा रहेको छ त्रिभुवन इन्टरनेसनल एयरपोर्ट, नेपालको अहिलेको वान एन्ड ओन्ली इन्टरनेसनल एयरपोर्ट, र अर्को रहेको छ गौतम बुद्ध इन्टरनेसनल एयरपोर्टमा, जो चाहिँ अहिले नेपालको सेकेन्ड इन्टरनेसनल एयरपोर्ट बन्न गइरहेको छ। अब यहाँ तिमी देख्न सक्छौ काठमाडौँ पोस्टले नै यसको एउटा आर्टिकल छापेको छ कि एसियन डेभलपमेन्ट ब्याङ्क एप्रुभ $150 मिलियन लोन, यो US डलर हो। र यसले चाहिँ एउटा ह्युज एमाउन्ट हो नेपालको लागि। अब एसियन डेभलपमेन्ट ब्याङ्क चाहिँ कहाँ रहेको छ त? एसियन डेभलपमेन्ट ब्याङ्कले एसियामा मात्रै नै पेसिफिक ओसनको जुन पुवर कन्ट्रीहरू, जुन डेभलपिङ कन्ट्रीहरू हुन्छ तिनमा के दिन्छ, यसले एक तरिका लोन प्रोभाइड गर्छ। यो इन्भेस्टमेन्ट होइन भनेपछि नेपालले यसको लोनको पैसा चाहिँ पछि चाहिँ एसियन ब्याङ्कलाई चाहिँ के गर्नुपर्छ, वापस गर्नुपर्छ विथ इन्ट्रेस्ट। यो इन्भेस्टमेन्ट होइन, यो सिर्फ लोन हो। त्यही भएर यो कुरा ध्यान राख्नुपर्छ कि नेपाललाई एक तरिका यो कर जस्तो ब्याजमा चाहिँ हामीले यो पैसा बुझाउनुपर्छ। यहाँ तिमी देख्न सक्छौ यो वर्ल्डको म्याप, यो इन्डिया रहेको छ, यहाँ थियौँ हामी प्यार देश नेपाल। अब यसलाई यता जुम गरिदिउँ, यता साउथ चाइना सीमा देख्न सक्छ, वान अफ द इम्पोर्टेन्ट कन्ट्री इन एसिया पेसिफिक। यहाँ तिमी देख्न सक्छ एसिया र पेसिफिक ओसन, जुन एउटा यो भास्ट ओसन रहेको छ त्यसको बिचमा रहेको छ एउटा वान अफ द इम्पोर्टेन्ट कन्ट्री फिलिपिन्स। र फिलिपिन्सको मनिला भन्ने सहर फिलिपिन्सको क्यापिटल हो, र यहीँ रहेको छ एसियन डेभलपमेन्ट ब्याङ्कको हेडक्वार्टर, जसले चाहिँ यहाँ भनिमा एसियामा जुन एक तरह भन्न सक्छ जुन डेभलपिङ कन्ट्रीहरू रहेका छन्, जुन यो आइल्यान्डहरू रहेको छ, जुन यो पपुवा न्युगिनीहरू भयो, यस तरहका जुन सानो आइल्यान्डहरू रहेको छ तिनलाई के गर्छ, यसले चाहिँ फन्ड प्रोभाइड गर्छ, लोन दिन्छ, र त्यहाँ चाहिँ इन्भेस्टमेन्ट डेभलपमेन्ट अपर्च्युनिटीहरूलाई चाहिँ एक तरिकाले एक्सप्लोर गर्न खोज्छ। त्यसमा चाहिँ अहिले नेपालमा यो लोन दिएको छ। र यसमा चाहिँ नेपाली एमाउन्ट कति रहेको छ यसको नेपाली एमाउन्ट रहेको छ एराउन्ड 17 अर्ब रुपिज। 150 मिलियनलाई अहिलेको करेन्ट भ्यालुमा हामीले इक्वाइर गर्दाखेरि नेपाली रुपिजमा यो पर्न जान्छ लगभग 17 अर्ब रुपिज। र दिस विल बी द लार्जेस्ट फन्ड। अब यो चाहिँ नेपालको लार्जेस्ट फन्ड हुन्छ नेपाल सिभिल एभिएसनमा, चाहिँ अरूमा होइन। यो सिभिल भनेपछि हाम्रो जुन एयरपोर्टमा रहेको छ यो फन्डमा चाहिँ यो चाहिँ किन इम्पोर्टेन्ट रहेको छ त? ध्यान सक्छ 2018 मा चाहिँ द नेसनल डेप्ट अफ नेपाल भनेपछि 2018 मा कति थियो नेपालको डेप्ट चाहिँ $7.94 बिलियन भनेपछि नेपालमा चाहिँ 2018 मा चाहिँ कति थियो हामीसँग लोन भन्नाले US डलरमा हामीले कन्भर्ट गर्दा $7.94 बिलियन। अहिले 2020 मा कति रहेको छ एराउन्ड 10 बिलियन चाहिँ यो के भएको छ, क्रस गरिसकेको छ, जो चाहिँ एक तरिकाले ह्युज एमाउन्ट हो। नेपालको टोटल जिडिपी कति रहेको छ एराउन्ड 30 बिलियन रहेको छ। 30 बिलियनमा हामीले 10 बिलियन के रहेको छ हाम्रो लोन रहेको छ, त्यसमा हामीले ब्याजहरू बुझाउनुपर्छ। तर यो लोन हामीले यस्तो मान्न सक्छौँ यो इन्टरनेसनल लोन मात्रै होइन, यो हामीले आफ्नो सेन्ट्रल ब्याङ्कसँग नि कसले गभर्मेन्टले लोन लिन्छ टाइम टु टाइम, कुनै इन्भेस्टमेन्ट प्रोजेक्टहरू छ त्यसलाई अगाडि बढाउनलाई लागि सेन्ट्रल ब्याङ्कसँग लोन हुन्छ। यो इन्टरनल र एक्सटर्नल लोनलाई मिसाएर चाहिँ कति भएको छ टोटल गर्दा एराउन्ड 10 बिलियन रुपिज। एराउन्ड 10 बिलियन यो एक तरिका भन्छ US डलर, यहाँ थियो मिस्टेक छ। र रुपिजमा यसको चाहिँ टोटल इभ्यालुएसन कति रहेको छ 1.281 ट्रिलियन नेपाली रुपिज, जो एउटा ह्युज एमाउन्ट हो। त्यो देख्न सक्छ कि नेपालको 1/3 मनी चाहिँ के रहेको छ एक तरिका लोन रहेको छ, जो हामीले चाहिँ कहिले न कहिले चुकाउनु पर्ने छ। तर यसमा चाहिँ हामीले गलत लिनु मिल्दैन, किनकि लोन लियो भने त्यो नराम्रो हुनसक्छ। तर एउटा कुरा भन्छु, जापानको जतिको त्यसको जिडिपी छ त्यसको 300% के छ लोन रहेको छ। USA को नि 100% कटिसकेको छ लोनमा। त्यही भएर यो डेप्ट भनेको के एक तरह मान्न सक्छ, जति डेभलपमेन्ट प्रोजेक्टहरू अगाडि बढ्दै जान्छ त्यतिकै हुन्छ गभर्मेन्टले डेप्ट उसार्दै जान्छ, र यो चाहिँ पछि चुकाउनु त पर्छ। तर डेप्टको मतलब यो होइन कि यो जहिले नै के हुन्छ, यो जहिले नराम्रो हुने, यो चाहिँ घरिघरि डेभलपिङ साइनको एक तरिका निशाना हो। त्यस्तै गरी थुप्रै डेभलपिङ या डेभलप कन्ट्रीहरूको पनि के छ, तिनीहरूको नि डेप्ट 100% क्रस भइसकेको छ। अब यहाँ तिमीले एसियन डेभलपमेन्ट ब्याङ्कले चाहिँ के नि भनेको छ, यसमा चाहिँ दुईटा मेन एयरपोर्ट रहेको छ नेपालको, जुन एउटा पर्मिसिङ एयरपोर्ट रहेको छ, किनकि एसियन डेभलपमेन्ट ब्याङ्कले नि त्यही ठाउँमा पैसा हाल्न खोज्छ जहाँदेखि रिटर्न आउँछ, किनकि यो पनि एउटा ब्याङ्कको यो एउटा बिजनेस मोडल हो, जुनमा प्रफिट हुन्छ त्यहीमा अहिले इन्भेस्ट गर्छ। त्यही भएर गौतम बुद्ध इन्टरनेसनल एयरपोर्ट एक तरिकाले यो अहिले भन्न सकिन्छ नेपालको वान अफ द मोस्ट इम्पोर्टेन्ट एयरपोर्ट भन्न सकिन्छ, जसले चाहिँ मिलियन्स एन्ड मिलियन्स अफ पिपुललाई चाहिँ के गर्न सक्छ नेपालमा एट्र्याक्ट गर्न सक्छ र टुरिज्म सेक्टरलाई नेपालको बुस्ट गर्न सक्छ। र अर्को रहेको छ त्रिभुवन इन्टरनेसनल एयरपोर्ट। अब यसलाई हामीले चाहिँ क्लियर म्यापमा हेरौँ, यहाँ तिमी देख्न सक्नुहुन्छ यो वर्ल्डको म्याप, यो प्यार देश नेपाल, र यसलाई हामी जुम आउट गरिदियौँ र यहाँ थिम रहेको छ
रोक्नु यसलाई म यस्तो जुम आउट गर्छु यहाँ तिमी रहेको छ त्रिभुवन इन्टरनेसनल एयरपोर्ट नेपालको अहिलेको हाल फिलहाल 2020 मा चाहिँ ओन्ली इन्टरनेसनल एयरपोर्ट र अहिले गौतमबुद्ध इन्टरनेसनल एयरपोर्ट कहाँ बन्दैछ यहाँ तिमी बन्दैछ रूपन्देही डिस्ट्रिक्टमा र यसले गर्दा हामीले सिन्फेन दिन सक्छौँ कि नेपाल यति ठुलो लम्बाइको अनुसारले एकदम लामो कन्ट्री छ तर यसको क्यापिटल के छ एउटा मात्रै छ इन्टरनेसनल एयरपोर्ट सपोज यहाँको मान्छेलाई कोही इन्टरनेसनल फ्लाइट गर्नु छ त्यसले के गर्नुपर्छ यहाँदेखि यहाँ ट्राभल गरेर यहाँ आउनुपर्छ र सपोज बाहिरको टुरिस्टलाई नि नेपाल घुम्न आउनु मन लाग्यो भने के गर्नुपर्छ त्यसले सिधै यहीँ ल्यान्डिङ गर्नुपर्छ र यहाँ तिमीको ट्राभल गर्नुपर्छ जो एक तरिकाले भन्न सक्छ युजलेस रहेको छ किनकि यदि हामीले यहीँमा हामीले एयरपोर्ट गराइन्थ्यो भने के हुनसक्थ्यो यहीँमा ट्राभल हुन्थ्यो यहीँको लोकल इकोनोमी बुम हुन्थ्यो र नेपालको हरेक पार्टमा चाहिँ के हुन्थ्यो डेभलपमेन्ट इक्वली हुन्थ्यो त्यसको हामीले अहिले देख्न सक्छौँ नेपालमा डेभलपमेन्ट एक तरिकाले भन्न सक्नुहुन्छ गलत तरिकाले बाँडिएको छ काठमाडौँ जुन जुन सिटी एरिया रहेको छ जुन मेन एरिया त्यहीमा डेभलपमेन्ट भएको छ तर अरू एरिया के भएको छ लेफ्ट ओभर भएको छन् थुप्रै हाम्रो भिलेजेसहरू देख्न सक्छौँ गाउँहरू त्यो केही भएको छैन खाली भइसकेका छन् धेरै मान्छेहरू तराईमा या पोखरा काठमाडौँ जस्तो सहरहरूमा के भएको छन् मुभ गरिरहेका छन् र देशको धेरै भाग चाहिँ के भएको छ त मान्छेहरू हेबिटेट गर्न छोडिसकेका छन् जसले गर्दाखेरि नेपालको जुन डाइभर्सिटी रहेको छ जुन एक तरह कल्चरहरू रहेको छ त्यो विलुप्त हुँदै रहेको छ र सबै के भइसकेका छन् मान्छेहरू सिटिजमा चाहिँ मुभ इन भइरहेको छ किनकि तिनले जुन त्यो भिलेज एरिया रुरल एरिया थियो त्यहाँ चाहिँ के पाउनन् राम्रो जब अपर्च्युनिटी पाउनन् र राम्रो करियर हुँदैन त्यही भएर नेपाललाई फोकस गर्नुपर्छ जस्तै हामीले यहाँ अहिले बुटोल के अरे रूपन्देहीमा गराइएको छ त्यस तरिकाले यतातिर फार वेस्टर्न रिजनमा के गराउने त्यस्तै एयरपोर्टहरू गराउने र यहाँको मान्छेहरूलाई नै लोकलले चाहिँ तिनी सफिसियन्ट गराउने र एक तरिकाले भन्न सक्नुहुन्छ तिनलाई चाहिँ सेल्फ सफिसियन्ट बनाउने आफूले त्यहाँदेखि टुरिस्ट एट्र्याक्ट गर्नको लागि किनकि नेपालको हरेक भाग डेभलप भए बल्ल एउटा सिङ्गो देश डेभलप हुने एउटा सहर डेभलप भएर मात्रै देश डेभलप हुनेवाला छैन अब यहाँ तिमी चाहिँ यसमा चाहिँ 60 मिलियन चाहिँ डलर चाहिँ केमा इन्भेस्ट हुनुको छ गौतम बुद्ध इन्टरनेसनल एयरपोर्टको टर्मिनलको सेकेन्ड टर्मिनल बन्दैछ जसले चाहिँ ह्युज नम्बर अफ क्राउडलाई नै कन्ट्रोल गर्न सक्छ र अर्को रहेको छ 100 मिलियन डलरको चाहिँ के ट्याक्सी प्यारलल ट्याक्सीवे त्रिभुवन इन्टरनेसनल एयरपोर्टमा जहाँ चाहिँ तिम्रो इन्टरनेसनल एयरपोर्ट चाहिँ एक तरिकाले सानो एयरपोर्ट रहेको छ एकोर्डिङ टु साइज अफ इन्टरनेसनल एयरपोर्ट स्ट्यान्डर्ड विश्वहरूको एयरपोर्टको अन्दरमा के अन्दाजा लाउँदाखेरि त्रिभुवन इन्टरनेसनल एयरपोर्ट चाहिँ हल्का सानो रहेको छ र त्यसको चाहिँ जुन ट्राफिक रहेको छ त्यसलाई चाहिँ कन्जक्सनलाई चाहिँ हल्का रिल्याक्स गर्नको लागि एउटा प्यारलल ट्याक्सीवे गराउनु गइरहेको छ जसको टोटल कस्ट रहेको छ 100 मिलियन डलर अब यहाँ तिमी हेर्न सक्छ 60 मिलियन 100 मिलियन अब यसमा चाहिँ यसको टोटल लागत कति लाग्छ त यसको चाहिँ टोटल भ्यालु एडेड ट्याक्स लाएर यो चाहिँ डेभलपमेन्ट प्रगति हुँदाखेरि नेपालको जुन लोन लिएको छ त्यसको चाहिँ मार्केट भ्यालु कति रहनेवाला छ जुन जीडीपी कति ग्रोथ हुनेवाला छ र नेपाल कन्भर्जन रेट चाहिँ कति हुनेवाला छ युएस डलर र नेपालीको त्यसको अनुसार टोटल भ्यालु एडेड ट्याक्सको अनुसार कति लागेको छ युएस डलर 198 मिलियन डलर कति छ यसको टोटल लागत दुईटैमा चाहिँ डेभलपमेन्ट प्रोजेक्टको जुन एउटा ह्युज नम्बर यसमा चाहिँ गभर्मेन्टले नि हेल्प गर्ने भन्छ यो मात्रै 150 मिलियन चाहिँ एसियन डेभलपमेन्ट ब्याङ्कबाट आउनेवाला छ तर अरू बाँकीको बचेको चाहिँ गभर्मेन्ट या नेपालको प्राइभेट एन्टिटीले के गर्नेवाला छ हेल्प गर्नेवाला छ र यसको इम्पोर्टेन्स किन रहेको छ किनकि टुरिज्म द प्रोजेक्ट विल हेल्प रिभाइभ टुरिज्म नेपालमा टुरिज्मको कमी भइसकेको छ र नेपालमा मात्रै होइन विश्वभरिमा के भएको छ टुरिस्टको फ्लक्चुएसन या टुरिस्ट एराइभल के भएको छ एक तरिकाले घटिसकेको छ जो चाहिँ एउटा टुरिज्म कन्ट्रीलाई चाहिँ एक तरिकाले हार्मफुल हुन्छ किनकि नेपालमा हामीले यस्तो हेर्ने हो भने इकोनोमिक लेभलमा नेपालमा धेरै केही छ नेपालसँग न इन्डस्ट्री रहेको छ न हामीले वाटर हामीसँग छ न हामीले ड्याम गराउन सकेर हामीले इलेक्ट्रिसिटी एक्सपोर्ट गर्न सकेको पनि अझै हामीले छैनौँ त्यही भएर हाम्रो नेपालमा अहिलेको लागि चाहिँ सस्टेनेबल र सबभन्दा इजी र हल्का लो कस्टमै हुनेवाला इकोनोमी के रहेको छ टुरिज्म त्यही भएर टुरिज्ममा चाहिँ हामीले मेन फोकस गर्नुपर्छ र गभर्मेन्टले के चाहन्छ नि जब यो कोरोना भाइरस पेन्डेमिक इन्ड हुन्छ र त्यतिखेर चाहिँ टुरिज्म अचानक चाहिँ नेपालमा के होस् राइज गर्न लाओस् त्यसको लागि चाहिँ मेन कुरा या मेन चिज एट्र्याक्ट गर्न के हुन्छ त्यो भनेको इन्टरनेसनल टुरिस्टलाई एट्र्याक्ट गर्नलाई चाहिँ इन्टरनेसनल एयरपोर्ट चाहिन्छ जुन चाहिँ इन्टरनेसनल लेभलमा चाहिँ एकता भन्न सक्छ मार्केट हुन सकोस् या तिनीहरूको स्ट्यान्डर्डलाई चाहिँ म्याच गर्न सक्छ यहाँ तिमी देख्न सक्नुहुन्छ नेपालमा टुरिस्ट अराइभल देख्न सक्छ यहाँ तिमी देख्छ 2019मा कति टुरिस्टहरू आइरहेको थियो र अचानक के भयो अप्रिल फेब्रुअरीतिर नेपालको फर्स्ट केसेसहरूदेखि लाग्यो कोरोना भाइरसको त्यहाँदेखि टुरिस्टको एराइभल डाउनग्रेड भइरहेको छ र अहिले चाहिँ लगभग भन्न सक्छ प्र्याक्टिकल्ली अननोन या नम्बर काउन्टै गर्न नसक्नेको टुरिस्टहरू आइरहेको छन् भनेपछि एकदम कम रहेको छ त्यही भएर नेपाललाई टुरिस्ट बहुत इम्पोर्टेन्ट रहेको छ र नेपालको जिडिपीलाई रिभाइभ गर्न छ नि टुरिज्म सेक्टर नै एक तरिकाले छिटो थोरै क्यापिटलमा नेपालले एचिभ गर्न सक्ने रहेको छ र टुरिज्मको कति इम्प्याक्ट रहेको छ नेपालको जिडिपीमा टुरिज्म इज मेजर सोर्स अफ इन्कम एक्टिभिटी इन नेपाल रेमिटान्स पछि टुरिज्म रहेको छ नेपालको मेन सोर्स र दुईटै चाहिँ अलिक के भएको छ ह्याम्पर भएको छ कोरोना भाइरसले गर्दा किनकि फरेन कन्ट्रीमा नि जबको मार्केटै घट्दै गइरहेको छ जसले गर्दा रेमिटान्सको पनि कमी हुनेवाला छ र टुरिज्म सेक्टर नि एक तरिकाले नेपालमा घटिसकेको छ र इन 2019मा कति थियो
टुरिज्मले कति कमाएको थियो 2019 फिजिकल इयरमा चाहिँ $2.5 बिलियन, जो थियो त्यतिखेरको 6.7% रहेको थियो टोटल जीडीपीको। त्यसले गर्दा देख्नुहुन्छ हाम्रो डिपेन्डेन्स टुरिज्ममा चाहिँ कति हदसम्म रहेको छ भनेर। र अर्को यसमा चाहिँ के की पोइन्ट राखेको छ नि, एसियन डेभलपमेन्ट ब्याङ्कले चाहिँ जुनियर डेभलपमेन्ट गर्दाखेरि एनदर की कम्पोनेन्ट फर द प्रोजेक्ट भनेको क्लाइमेट चेन्जलाई चाहिँ मिनिमाइज गर्ने भनेपछि त्यहाँ चाहिँ सोलर प्यानलहरू लगाउने, जसको कोइलहरूको युज हुन्छ त्यसलाई कम गर्ने, जुन ओल्ड भेहिकलहरू रहेको छ त्यसलाई चाहिँ कम गर्ने, र यता भन्न सक्नुहुन्छ नेचुरल भनेपछि इको फ्रेन्डली तरिकाले चाहिँ यो प्रोजेक्टहरूलाई बिल्ड गर्ने, र इनर्जी मेटेरियल सच एज सोलर प्यानल एन्ड इन्स्टलिङ इनर्जी इफिसियन्ट लाइटिङ भनेपछि लाइटिङहरू सिएफएलहरू थुप्रै तरिकाको जुन बलबहरू रहेको छन् तिनीहरूको युज गरेर चाहिँ एयरपोर्टलाई चाहिँ एकतिर भन्छ नि क्लिन इनर्जीमा चाहिँ कन्भर्ट गर्ने थुप्रै प्रोजेक्टहरू रहेको छ। र यो चाहिँ एउटा गुड साइन रहेको छ नेपाल इकोनोमीलाई चाहिँ रिभाइभ गर्नको लागि। सो होप द्याट दिस विल बी द फ्युचर, या दिस विल बी द गेटवे फर द डेभलपमेन्ट अफ नेपाल। यो भन्दै आजको भिडियो यही अन्त्य गरौँ, र यो भिडियो मनपर्ने च्यानललाई सब्सक्राइब गर्नु होला, र यो भिडियोलाई जसरी सक्नुहुन्छ सेयर गर्नु होला। हस् त, धन्यवाद। सी यु नेक्स्ट भिडियो। गड ब्लेस यु। जय नेपाल।